गुड मर्निङ एभ्रिवान वेलकम ब्याक टु येट अनदर डे अफ माई लाइफ। आज चाहिँ हो तपाईँको भाइटिका दिवाली त्यसपछिको आफ्टर नेक्स्ट डे चाहिँ भाइटिका मान्छौँ हामी। भाइटिकामा चाहिँ आज चाहिँ सबै मेरो भाइ बुहारी दाजु भाउजू जति पनि हुनुहुन्छ रिलेटिभ्सहरू है, सबैलाई ह्याप्पी भाइटिका। अन्त खुसी बस्नुहोस्, सुखी बस्नुहोस्। अन्त यही हो जिन्दगी। आज चाहिँ मलाई चाहिँ अलिकति मेरो तपाईँहरूलाई फुलहरू देखाउनु मन थियो। भाइटिकामा चाहिँ सयपत्री फुलको चाहिँ हामीले माला बनाएर चाहिँ हामीले लगाइदिन्छौँ हाम्रो भाइहरूलाई होइन, बुहारीहरूलाई, भदैनीलाई। तर अहिले चाहिँ यो साल चाहिँ हाम्रो नहुने भएर चाहिँ जस्ट म फुल मात्रै तपाईँहरूलाई देखाइदिँदैछु, हेर्नुहोस् फुलहरू। अन्त त्यही हो ह्याप्पी भाइटिका। अन्त अब नेक्स्ट इयर चाहिँ भगवान्को आशीर्वादले भयो भने चाहिँ राम्रो मनाउनु पर्छ। दिवालीको पनि योपालि भ्लग गर्नु मन थिएन, गरिन पनि, किन भन्दा हाम्रो हुँदैन थियो, न त माइतपट्टि न त ससुरालीपट्टि, सो भिडियो बनाइन। अन्त गाइस यस्तै छ जिन्दगी। अब चाहिँ अलिकति आज चाहिँ मैले ओइलिङ गरिरहेको छु, अब नुहाइ धुवाइ गर्छु, त्यसपछि अलिक स्किन केयरहरू गर्छु आज। अन्त अब घर सफाहरू गर्छु, त्यही हो तपाईँहरूलाई म देखाउँदै जान्छु है त। सो स्टे ट्युन। आज भाइटिकामा हेर्नुहोस् है त, हाम्रो आमाले रोप्नु भएको यिनीहरू चाहिँ दिस इज सो ब्युटिफुल। क्या दामी भएको छ यो सबै कोपिला भएको छ, अब हुँदैछ आस्ते आस्ते ठुलो ठुलो। कस्तो दामी हेर्नुहोस् न, यो अलिभ ग्रिन कलरको, यो त हामीले लाभाबाट लिएर आएको यो प्लान्ट, यो फुल। अन्त चाहिँ अहिले चाहिँ सिजन हो, अन्त मजाले फुलिरहेको छ। यसलाई हामीले सार्नु पर्ने थियो नि त, 2-3वटा बनाउनु पर्ने क्या, तर पनि भएको हो नि यतिको त। आमामा हाम्रो गोदावरी हेर्नुहोस्, सयपत्री। भाइटिकामा तपाईँहरूलाई सयपत्रीको दर्शन। दामी भएको छ, तर योपालि हामीले हुँदैन नि त। ह्याङ्गिङ प्लान्ट, सो ब्युटिफुल। हेर्नु हेर्नुहोस् है त बजार, आजको भ्यू हेर्नुहोस्। यस्तो छ कालिम्पोङ आज। सो आजको भ्लग चाहिँ यसरी नै, यो अलिकति देखाएको तपाईँहरूलाई। अन्त मेरो प्लान्टहरू अझै म तपाईँहरूलाई देखाउँछु ल। यो पनि रहेछ हाम्रो गोदावरी, तर यसलाई चाहिँ कुनै अर्कै फुल भन्छौँ, यहाँ झरिरहेको छ, देख्नुभयो? दिस इज सो ब्युटिफुल। यहाँ स्नेक प्लान्ट यहाँ सारेको छु एउटा। यो चाहिँ ठुलो ठुलो प्लान्ट हुन्छ, त्यो चाहिँ ठिक्कै बाटोमा भेटेको थिएँ मैले, अन्त चाहिँ काटेर चाहिँ यो भासमा हालिरहेको छु। लुक्स सो गुड। यो प्लान्टहरू हेर्नु, त्यति राम्रो भएको छैन यो, बेसी पानी परेर। आमा के गर्नुभएको यत्रो डरलाग्दो कार्पेट? तपाईँको हुँदैछ है भिडियो गरिदिएको है, केही पनि हुँदैन। होस् होस्। सो
सो हाई गाइज, ब्लग कन्टिन्यू गर्दैछु। अन्त चाहिँ आज चाहिँ म अलिकति आफ्नो स्किन केयर गरौँ भनेको। देख्नुहुँदैछ मेरो अनुहारको गति नमती भइरहेको छ, इट्स बिन सो लङ। अन्त यो आज चाहिँ म यो प्लम क्लिन्जिङ मिल्क यो युज गर्नेवाला छु। कस्तो हुन्छ, सिल पनि खोलेको छुइनँ, अस्ति ल्याएकोदेखिको कस्तो हुन्छ देखाउँछु है त। यो क्लिन्जिङ गरेर चाहिँ I'll apply this face mask. First thing first, you have to put your hairband. आज चाहिँ एकदम म जोसमा छु सो कति भएको थियो मैले स्किन आफ्नो मेन्टेन नगरेको, लाइक हुन्छ नि कस्तो मेन्टेनले चाहिँ मैले यो क्लिन्जिङहरू गरेकै छुइनँ नि त। अन्त सो आज चाहिँ आई एम गोइङ टु डु सो क्लिन्जिङ डन। अब यसलाई चाहिँ म रिमुभ गर्छु। अब चाहिँ म फेस मास्क लगाउँछु। फेस मास्क नलगाएको धेरै भएको थिएँ, माई फेभरेट मामाअर्थको। अब यो फेस मास्क चाहिँ म पनि लगाउँछु, मेरो सासूले पनि लगाउनुहुन्छ। Vitamin C. नेकमा चाहिँ लगाउनु नबिर्सिनु होला। Sheet mask. Mama, के गरेको? यो मैले अब के लाग्यो अनुहारमा? That's okay. मम्मालाई लाग्दैको। नछुनु ल बेटा यो। मम्मा, के गरेको? हेर ल मेरो आँखा नाक मुख हुन्छ ल। अब आई नोज माउथ हुन्छ, हेर ल हुन्छ। यो मम्माले के गरेको स्किन केयर रुटिन। मामाको नोज हुन्छ, मुखका हुन्छ। सो गाइस, यो फेस मास्क चाहिँ मलाई पहिला नै मेरो बहिनीले दिएको थियो है। अन्त मैले युज गर्नै पाएको थिइनँ। सो आज युज गरेको। अस्ति पनि एउटा युज गरेँ, आज एउटा। दिस इज फ्रम इनिसफ्री। अन्त 10 मिनटसम्म चाहिँ म यो लगाउँछु, 10 to 15 मिनटसम्म है त। त्यतिन्जेलसम्म चाहिँ आई चेन्ज माई क्लोथ्स। भर्खर नुहाएर निस्केको। सो गाइज, मैले चाहिँ यो अघि देखाइहालेँ तपाईँहरूलाई, यसको फेस मास्क लगाएको इनिसफ्रीको। अन्त इट्स बिन 5 to 10 मिनट्स भयो। सो अब मैले चाहिँ मलाई आई डोन्ट नो, लाइक हुन्छ नि यस्तो गर्नु मन पर्यो। मेरो नानी पछाडि खेल्दैछ यो जेट रोल हुन्छ नि, मैले चाहिँ यस्तो गर्नु मन पर्यो। आई थिङ्क यस्तो गऱ्यो भने चाहिँ सबै भित्रसम्म जान्छ होला यो सिरम। सो अब यो फेस मास्क लगाएपछि चाहिँ म केही पनि लगाउँदिनँ, जस्ट लिप बाम, माई फेभरेट। सो
दिस इज वाट। अन्त चाहिँ अब चाहिँ म सनस्क्रिन लगाउँछु यो SPF 50 को न्युट्रोजेनाको। अब यो लगायो भने भयो, के पनि लगाउँदैन। किन भन्दाखेरि अब के चाहिँ लगाउनु नि, सिरम अलरेडी यसमै छ सबै। अब दिस इज एकदम कस्तो मजाको हुन्छ क्या, फ्रेस। सनस्क्रिन त लगाउनै पर्यो नि। सो आज चाहिँ अब भाइटिकामा त मेरो तर्फबाट सबैजनालाई ह्याप्पी भाइटिका। मेरो जति पनि दाजुभाइहरू हुनुहुन्छ, बुहारी भाउजूहरू, भदैनी सबैलाई ह्याप्पी भाइटिका है, ह्याप्पी तिहार सबै मेरो अडियन्सहरूलाई। अनि गाइस म चाहिँ आज चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ रेस्पेक्ट गर्नुहोस्, तपाईँकोमा जो छ जे छ त्यसमा तपाईँ खुसी बस्ने कोसिस गर्नुहोस्। अनि जो छ त्यसलाई अप्रिसिएट गर्नुहोस्। अहिले मेरो भर्खर फिलहाल मेरो भाइ बित्यो है, ठुलो भाइ मेरो आफ्टर मी। अन्त आज भाइटिका कति दुःख लाग्दो रहेछ क्या, एकदमै साह्रै दुःख लाग्दो रहेछ भाइटिकाको दिन चाहिँ। आई डोन्ट वान्ट टु क्राई है, रुएर समाधान त हुने होइन। मैले मेरो भाइ बितेको यो मतलब फर्स्ट भाइटिका हो, ऊ बितेपछि। अन्त मलाई के रियलाइज भयो भन्दाखेरि मेरो जस्तो कि लाइक हुन्छ नि, अब मेरो बाबा पनि हुनुहुन्न है, मेरो बाबा पनि हुनुहुन्न, मेरो बाउ पनि हुनुहुन्न। तपाईँहरूले अब के भन्नुहुन्छ, आप्पा पापा है। मेरो बाउ पनि हुनुहुन्न, 1996 मा बित्नु भएको। अन्त मलाई पुरा दुःख लाग्थ्यो क्या फादर्स डे बाउको मुख हेर्ने दिन अरे। अन्त अपार्ट फ्रम द्याट अझै अब स्कुलहरूमा साथीहरूको पेरेन्ट्सहरू आउँदाखेरि, मेरो बाउ नआउँदाखेरि मलाई मतलब हुन्छ नि अब फोनहरू अब त्यो मिसिङ क्या, अब अलवेज देयर क्या, हमेसा नै भइरह्यो। अन्त योपालि मेरो भाइ बित्नु त थुप्रै बित्यो फ्यामिलीबाट, तर एकदमै मेरो अब नियर डियरमा चाहिँ मेरो बोजू बित्नु भएको। तर बोजूहरू चाहिँ एज भएरै खस्नु भएको, मेरो ठुलो आमा ठुलो बाउहरू होइन। एक प्रकारको सेटिस्फ्याक्सन हुन्छ नि। अन्त मेरो बाबा बित्नु भयो। अन्त हामी पुरा सानो थियौँ क्या त्यतिखेर। अब पुरा त्यो बाबा त्यो बित्नु भएकोदेखिको त्यहाँबाट हामीले हाम्रो बाउलाई चाहिँ एभ्री टाइम मिस गर्ने। मैले चाहिँ स्पेसली अब आई डोन्ट नो अबाउट माई ब्रदर सिस्टर, अब तिनीहरूले पनि मिस गर्छ नि अभियसली। तर अब मेरो चाहिँ फिलिङ्स म तपाईँहरूलाई सेयर गरेको, मैले पुरा मिस गर्थेँ। दसैँ, दिवाली, एभ्री फेस्टिभल, एभ्री अकेजन, एभ्री हुन्छ नि जुनै पनि ठुलो कार्य, दसैँ दिवालीमा त झन् म लुकेर रुन्थेँ है, घरमा कसैले थाहा नपाओस् भनेर। अहिले सोच्दाखेरि कस्तो लाग्छ कि अब रुन्थेँ म, लिटरली रुन्थ्यो, आँसु आउँथ्यो, मन दुख्थ्यो, अन्त आँसु पनि आउँथ्यो, रुन्थ्यो पनि। तर योपालि मेरो भाइ बित्यो नि है, भाइ खसेर चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि चाहिँ लाइफ भनेको चाहिँ केही रहेन रहेछ। हामीले अब अहिले आज भाइटिका मलाई पुरा मन दुख्यो। अभियसली मेरो अरू भाइहरू पनि छ, तर त्यो चाहिँ अब मसित अलिक क्लोजै थियो, दिल लागि हँसी मजाक, अब हामी सँगै बढेको क्या। अन्त जुन प्रकारको त्यसको मलाई अहिले कमी महसुस हुँदैछ नि, अन्त मलाई यस्तो लाग्छ कि अब यस्तो भयो क्या, मैले यस्तो सोच्नु थालेको छु कि लाइफ इज नथिङ, केही छैन रहेछ। यो पललाई चाहिँ हामीले खुसीले बिताउनु पर्ने रहेछ, भोलि यही गएर मेमोरिज हुनेछ है। अन्त आज मलाई कसैलाई, कुनै भाइ बहिनी, कुनै दाजुहरूलाई फोन गरेर विस गर्ने मेरोमा आँट पनि छैन, विस पनि गरिनँ। जति मेरो कजन्सहरू हुनुहुन्छ, मेरो आफ्नै भाइ बहिनीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, कसैलाई मैले विस गर्ने आँटै आएन क्या। अब गर्दिनँ पनि आज म, त्यो एउटा हुन्छ नि हिम्मतै भएन। अब म बोल्यो भने यत्तिकै लामो न लामो हुन्छ है, दुःख कस्तो दुःख लागेको क्या अब। तर मेरो भाइ बितेर चाहिँ मलाई यो रियलाइज भयो कि लाइफमा चाहिँ खुसी बस्नुपर्छ, यो मोमेन्टलाई जिउनुपर्छ। यतिखेर नै हामी खुसी भयो भने चाहिँ हामीले यसलाई मेमोरिज बनाउँदै जानुपर्छ होइन। अन्त म चाहिँ तपाईँहरूलाई त्यही भन्न चाहन्छु कि अहिले मेरोमा बाबा हुनुहुन्न है, अहिले तपाईँकोमा को छ
तपाईँको छेउमा को छ जस्तो मेरो सासू छ मेरो देवर मेरो यहाँ चाहिँ घरमा मेरो हस्बेन्ड मेरो नानी यिनीहरूलाई नै मैले एप्रिसिएट गर्नुपर्छ आई सुड बी थ्याङ्कफुल किन भन्दाखेरि कस्तो नभएको कमी जस्तो दुःख चाहिँ केहीमा पनि हुँदैन रहेछ है अन्त त्यही लागि म चाहिँ तपाईँहरूलाई त्यही भन्छु तपाईँहरूकोमा जो छ जे छ जसो छ तपाईँहरूले एप्रिसिएट गर्नुहोस् सकेन भने पनि फोन गरेर कन्भर्सेसन गर्नुहोस् है बात गर्ने कोसिस गर्नुहोस् हाउ आर यु कस्तो हुनुहुन्छ होइन एउटा फोन कलले है कति त्यो सम्झनाहरू क्या उयो हुन्छ पछि गएपछि चाहिँ अब मरेपछि है अब कहाँ पुग्छ कता पुग्छ अन्त त्यतिखेर चाहिँ फल्न पुरा राम्रो थियो ऊ मान्छे साह्रै नै राम्रो थियो भन्छ तर त्यो भन्दा चाहिँ म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि चाहिँ बाँचुन्जेल उसको भ्याल्यु गर्नुहोस् बाँचुन्जेल जो पनि तपाईँको घरमा काम गर्नेदेखि लिएर तपाईँको घरमा हेड अफ द फ्यामिलीदेखि लिएर सानो बच्चाहरू जो पनि छ एप्रिसिएट गर्नुहोस् खुसी बस्नुहोस् अन्त तिनीहरूको प्रेजेन्सलाई भ्याल्यु दिनुहोस् मरेपछि कुरा गरेको राम्रो होइन जस्तो लाग्छ क्या अब अहिले मेरो भाइ छैन होइन मतलब ठुलो भाइ अहिले अब मैले मेरो भाइ भएको भए यस्तो उस्तो भनेर मैले केही पाउँदैन त्यो हुन्जेल चाहिँ मैले एप्रिसिएट गर्नुपर्ने थियो त्यो हुन्जेल चाहिँ मैले माया देखाउनु पर्ने थियो रहेछ जो चाहिँ मैले देखाइनँ त्यो गिल्ट छ त्यो रिग्रेट छ अन्त यति नै हो साथीभाइ लाइफ इज नथिङ है अब यस्तो राम्रो अब मौकामा है मैले यस्तो स्याड कुरा लिएर बसेँ जस्तो तपाईँहरूलाई लाग्छ होला तर यो जस्ट माई फिलिङ्स अन्त तपाईँहरूलाई जस्ट अब अलिकति मैले सेयर गरेको बुझिदिनु भयो भने इट्स ओके नबुझ्नु भएन भने स्किप गर्नुहोस् होला सो यति नै गाइस है अब यो भाइटिका सकिहाल्यो अब त्यहाँबाट तिहार पनि सक्यो अनि अब तपाईँलाई फेरि भेटौँला अहिले एकछिनमा फेरि मेरो अलिकति कामहरू छ अन्त अब खानाहरू बनाउँछु खानाहरू खाएर त्यसपछि भेट्नुपर्छ है त सी यु आफ्टर सम टाइम यहाँ हेर्नुहोस् मेरो स्किन सो गाइज अहिले चाहिँ हामी आज चाहिँ भाइटिका एज यु गाइज नो है मैले यहाँ हेर्नुहोस् है भक्कु नक्कल पारिरहेको छु सो आज चाहिँ हामीलाई मेरो यहाँ छेउमा दिदी हुनुहुन्छ उहाँले चाहिँ हामीलाई इन्भाइट गर्नुभएको छ सो हामी जाने सर्व परिवारलाई लिटललाई पनि हेर्नुहोस् लिटल से हेलो एकछिन यहाँ उभिनुहोस् यहाँ लिटलको आउटफिट हेर्नुहोस् मैले पनि ब्लू लगाइरहेको छु सो H&M पहिला नै किनेको अन्त अहिले सो अब हामी जानु आँटेको अन्त भ्लग चाहिँ कन्टिन्यू गर्नु सक्दिनँ आई डोन्ट नो लेट्स चाहिँ अब अलिकति त्यहाँ कम्फर्टेबल भयो भने चाहिँ आई माइट है गर्नु सक्छु होला थ्रु फोन अन्त सो यति नै हो गाइस अन्त आज चाहिँ भाइटिकामा चाहिँ खास गरी चाहिँ मेरो हस्बेन्डलाई र मेरो देवरलाई चाहिँ यहाँ इन्भाइट गर्नुहुँदो रहेछ अनु दिदीले अन्त उहाँकै घर गएको अन्त डिनरमा चाहिँ इन्भाइट गर्नुभएको सो त्यही लागि चाहिँ नक्कल झक्कल पारेर चाहिँ अब जानु आँटेको सो बाई बाई गाइस अहिले कम्फर्टेबल भयो भने चाहिँ आई मेक भिडियोज है त अन्त सो यहाँ यस्तै हो भाइटिका सक्नु आँट्यो हेर्नुहोस् आँखाको मेकअप भक्कु गरिरहेको छु सो बाई फलमको स्टप भने आकाशको स्टार गिटारहरू हो आकाशको बादल छैन हाम्रो मादल तिनीहरूको साथीहरू भनिहाल्छ फेरि के भन्यो भने अझै बुझ्न पर्छ है हाई डियर हेलो हेलो के गर्नुभएको भाइले सो गुड मर्निङ भेरी गुड मर्निङ गाइज दिस इज नेक्स्ट डे भाइटिकाको भोलिपल्ट हो अन्त हामी गत्ती नमत्ती भइरहेको छु अन्त हिजो चाहिँ कन्टिन्यू गर्नु सकिनँ भ्लग किन भन्दाखेरि हामी बात मार्दै पुरा बिजी थियौँ मजा आयो वी इन्जोयड अ लट अन्त तपाईँहरूलाई चाहिँ म हाम्रो निनी
साइली नै हुनुहुन्छ मतलब मेरो हस्बेन्डको साइली फुपू मेरो साइली फुपू सासू अन्त उहाँको छोरी अहिले आएको छ अन्त उहाँ चाहिँ अब लाभाबाट आउनुभएको अन्त चाहिँ हामीलाई भाइटिकाको भाग यहाँ हेर्नु यो साइली निनीले पठाइदिनु भएको हामीलाई भाइटिकाको भाग यहाँ हेर्नुहोस् ल अर्ग्यानिक मुला अर्ग्यानिक दिस इज अल अर्ग्यानिक यो चाहिँ लाभाको सब्जीहरू हो घरकै सब्जी निनीको यो बीँ अन्त यो बीँ त मैले बिहा गर्नुको अगाडि मैले चिन्दिनँ थिएँ आमा यो बीँ र यो त चिन्दिनँ थिएँ म बिहा गर्नुको अगाडि यो बीँ भन्दो रहेछ हो हाम्रो उता मधेसमा हुँदैन अन्त यो चाहिँ सबै साइली निनीको हो घरको नै हो अन्त यो चुच्चे करेला यो रुख टमाटर दिस इज नाकिमा एन्ड दिस इज डल्ले खोर्सानी विच इज भेरी फेमस अन्त एकदमै पिरो अन्त यो धनियाँ अन्त यो चाहिँ हामीलाई भाइटिकाको भाग निनीले पठाइदिनु भएको रहेछ सेलरोटी निनीले आफै बनाएर कोल्ड ड्रिङ्क्स इस्कुस चाहिँ एक झोला पठाइदिनु भएको छ साइली निनीले हो अन्त चाहिँ अन्त यो सबै पठाइदिनु भएको हामीलाई चाहिँ दिवालीको भाइटिकाको भाग सो थ्याङ्क यू साइली निनी थ्याङ्क यू सबै हाम्रो परिवारबाट तपाईँलाई धेरै धेरै धन्यवाद अन्त हामीलाई यति दामी दामी अर्ग्यानिक सब्जी पठाइदिनु भएकोमा अब चाहिँ भट्टाभट्टी बनाएर खाने बहिनी आएको छ बहिनीसित बातहरू गर्ने अन्त खानापिना बनाउने सो या गाइस आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु थ्याङ्क यू फर वाचिङ अन्त प्लिज मन पराइदिनुहोस् होला मन परिदियो भने प्लिज डु सब्सक्राइब टु माई च्यानल विच इज एब्सोल्युटली फ्री एन्ड सेयर लाइक गर्नुहोस् सो आजको लागि यति नै फेरि भेटौँला बाई बाई